नमस्ते सर। नमस्कार। सन्चै हुनुहुन्छ? ठिक छु, आराम छु। आज मसँग हुनुहुन्छ एकदमै विशिष्ट अनुभवी पत्रकार गोपाल पोखरेलज्यू। उहाँसँग म छोटो मिठो अन्तर्वार्ता लिन गइरहेको छु। अब सुरु गरौँ है त सर? अवश्य, ल सुरु गरौँ। मेरो प्रश्न रहेको छ, पत्रकारिता अन्तर्गत चाहिँ विभिन्न बिटहरू हुन्छन्, तर हजुर हेल्थ बिटमै काम गर्न कसरी प्रेरित हुनुभयो? जस्तो मैले चाहिँ एमएड गरेको हो होइन, त्यसमा चाहिँ मुख्य विषय भनेको चाहिँ स्वास्थ्य हो। अनि त्यो स्वास्थ्य विषय लिएर पढेको हुनाले खास गरेर म स्वास्थ्य क्षेत्रकै विषयवस्तुमा कलम चलाउने, तिनै इस्युहरू उठाउने अनि ओझेलमा परेका स्वास्थ्य क्षेत्रका विषयवस्तुहरूको उठान गर्ने, पीडामा परेका बिमारीहरू, दुखी गरिबहरूका आवाजहरूलाई चाहिँ उठाउने। अनि जस्तो अब तपाईँलाई खास गरेर यहाँ अलिकति बुझ्नुपर्ने कुरा के छ भने, बजारमा जुन किसिमका औषधिहरू पाइन्छन् ती कस्ता प्रकृतिका औषधिहरू हुन्, अनि ती औषधिले चाहिँ कस्तो बिमारीको लागि काम गर्छ, अनि त्योदेखि बाहेक अरू औषधिहरू त्यसका सब्स्टिट्युट हुन्छन् कि हुँदैनन्, ती सब्स्टिट्युटहरूले कस्तो कस्तो काम गर्छ, अनि डाक्टरले कस्ता प्रकृतिका औषधिहरू लेख्छन्, अनि उनीहरूको औषधि लेखाइमा स्वार्थ छ कि निस्वार्थ छ। अनि जस्तो मानिलिउँ 5,000 6,000को लेख्ने एउटा औषधि लेखिदिन्छन्, ती औषधिले काम गर्ने 200-400 500सम्मका औषधिले काम गर्छन् कि गर्दैनन्, यस्ता कुराहरूको विषयमा गहिरिएर नलेज भएको हुनाले म यही विषयसँग पढेको हुनाले म यो विषयमा कलम चलाउँदै आएको हो। भनेपछि हजुरलाई स्वास्थ्य विषयमा पहिलेदेखि नै रुचि थियो, त्यही भएर यसलाई पत्रकारितातर्फ अझै जनचेतनाको तर्फ हुँदै यो बिट रोज्नुभयो हजुरले? त्योभन्दा पनि मैले 2060 सालमा एसएलसी दिएर मैले 61 सालमा रिजल्ट आएको थियो। मैले 61 सालमा पास गरेको हो। त्यो आउँदाखेरि सबैभन्दा बढी नम्बर चाहिँ मेरो स्वास्थ्य तथा जनसङ्ख्यामा आएको थियो। अनि त्यही भएर मैले चाहिँ स्वास्थ्य पढ्नुपर्ने रहेछ भन्ने हिसाबले मैले त्यही बढी नम्बर आएको कारणले गर्दाखेरि तापनि स्वास्थ्य राखेर पढेँ। तर यो पढ्दै गर्दाखेरि मैले जस्तो बिएड गरिसकेपछि मैले यता आर्टिकलहरू पनि लेख्दै थिएँ, अनि सामान्य समाचारहरू पनि एनपिआईमा तालिम लिएर 3 महिने 6 महिने तालिम लिएर समाचारहरू पनि लेखन कार्य गरिरहेको थिएँ। अनि त्यो हुँदै गर्दाखेरि मैले 1 वर्ष पत्रकारिता पनि गरेको छु, भनौँ न 1 इयर डबल ब्याचलर भयो। जस्तो बिएड गरेँ, त्यस पछाडि बिए गरेँ, बिएबाट चाहिँ पत्रकारिता पनि गरेँ होइन। अहिले बिए एलएलबी पनि गर्दैछु, किनभने यो पत्रकारितासँग जोडिएको विषयवस्तु र इन्ट्रेस्टिङ विषयवस्तु भएको हिसाबले चाहिँ एलएलबी पनि गर्दैछु। अर्को पाटो त्यो एलएलबी गर्नुको कारण चाहिँ बच्चाहरू सानसानै छन्, अनि मैले एजुकेसन पढेको हिसाबले बच्चालाई चाहिँ भयमुक्त वातावरणमा अनि स्वतः रूपले कसरी पढाउन सकिन्छ भन्ने टेक्निक मलाई थाहा छ। त्यही भएको हिसाबले बच्चा पढाउनको लागि पनि म आफै पढ्न बस्छु, अनि म पढ्न बसेपछि बच्चाहरू आफै किताब लिएर आउँछन्, उनीहरू पढ्छन्। हजुर सर, अनि मेरो अर्को प्रश्न रहेको छ, हजुरले विक्रम सम्वत 2065 सालबाट पत्रकारिता सुरु गर्नुभयो, अनि हजुरले हालसम्म के कस्ता परिवर्तनहरू पाउनु भएको छ त? 2065 सालदेखि चाहिँ पत्रकारिता गरेँ, तर मैले 61 सालमा चाहिँ क्याम्पस जोइन गरेको हो। अनि त्यो क्याम्पस जोइन गर्दाखेरि अनि पढ्ने पनि काम गर्थेँ म। त्यो बेलादेखि म सामान्य आर्टिकलहरू लेख्ने काम पनि गर्थेँ, अनि आर्टिकलहरू लेख्ने अनि पत्र पत्रिका पढ्ने कामहरू गर्थेँ। धेरै जस्तो मैले हिमाल खबर पत्रिकाहरू, मधुपर्कहरू, अनि जस्तो मोफसलबाट निस्किने ब्लास्टहरू, अनि केन्द्रबाट निस्किने द काठमाडौँ पोस्ट, द हिमालयन टाइम्स, कान्तिपुरहरू पढ्ने गर्थेँ। अनि त्यो पढ्दाखेरि चाहिँ समाचार कसरी लेखिने रहेछ, समाचारका टर्म्सहरू के हुन्, अनि कसरी लेख्दा राम्रो हुन्छ भन्ने हिसाबले म मन्थन गरिरहन्थेँ। अनि त्यही हिसाबमा म कहिलेकाहीँ यसो सानातिना गतिविधिहरूको लेखेर लोकल पत्रिकाहरूमा पठाउने गर्थेँ। अनि त्यो भएपछि मैले आर्टिकलहरू पनि लेख्न थालेँ। आर्टिकल लेख्दै गर्दाखेरि एकजना अग्रज गुरु हुनुहुन्थ्यो, उहाँले चाहिँ भन्नुभयो कि तपाईँको लेखाइ राम्रो छ, तपाईँ पत्रकारिता पनि गर्नुहोस् भनेर भन्नुभएपछि उहाँ एनपिआईमा पनि रिलेसन राख्नु हुँदो रहेछ, उहाँ पढाउनु हुँदो रहेछ। अनि त्यो भएपछि मैले हुन्छ नि त भनेर लेख्न थालेँ, अनि उहाँलाई मन परेछ। अनि त्यो एनपिआईमा 6 महिने पत्रकारिता तालिम खुलेको बेला उहाँले मलाई भन्नुभयो। अनि त्यस पछाडि अब स्टुडेन्टको बेलामा खासै पैसा सुइसा पनि हुँदैन थियो, अनि मैले चाहिँ नगरपालिकामा एप्लिकेसन हालेको थिएँ।
अनि त्यो एप्लिकेसन हालेपछि अनि स्किल पेस गर भनेर भन्यो उसले। अनि मैले त्यो समाचारहरू लेखेको, आर्टिकलहरू लेखेको स्किल पेस गरेपछि उसले चाहिँ मलाई 6 महिनाको पत्रकारिता कोर्स चाहिँ मलाई निःशुल्क रूपमा नगरपालिकाले पेड गरेर चाहिँ उसैले ट्रेनिङ दिने अफर दियो मलाई, भनौँ न, सौभाग्य प्राप्त भयो। भनेपछि हजुरले धेरै परिवर्तनहरू देख्नु भएको छ 65 सालदेखि हालसम्म। अनि परिवर्तनको कुरा अलिकति जोडेँ मैले, ठ्याक्कै बिर्सिएछु। अनि त्यो भएपछि मैले यता गर्दै गर्दाखेरि, क्याम्पस पढ्दै गर्दाखेरि जस्तो 62-63 को जनआन्दोलन पनि देखेँ। त्यो भनेको व्यवस्था परिवर्तनको लागि थियो। देशमा चाहिँ गणतन्त्र, लोकतन्त्र स्थापना भयो, अनि धर्मनिरपेक्ष राष्ट्र घोषणा भयो। त्यो पनि एउटा परिवर्तन देखेँ मैले, होइन। अर्को कुरा के छ भने तपाईँलाई त्यस पछाडि देखिएका कुराहरू भनेको तपाईँलाई सङ्घीयताका कुराहरू आए, होइन। अनि गाविसहरूलाई गाभेर चाहिँ तपाईँलाई स्थानीय तहहरू भनौँ, गाउँपालिका, नगरपालिकाहरूको भयो। नगरपालिका, गाउँपालिकाहरूमा चाहिँ त्यो पालिका पहिलाको जस्तो गाविस जस्तो छैन। अहिले चाहिँ स्थानीय सरकारको रूपमा नै नेपालको संविधान 2072ले चाहिँ अधिकार दिएको छ। उनीहरूलाई चाहिँ अधिकार सम्पन्न बनाएको छ। तिनीहरूको बोर्ड हुन्छ एउटा कार्यपालिका जस्तै। उनीहरूले स्वायत्त निकाय जस्तो देखिन्छ। त्यही भएर उनीहरू पनि एउटा सरकार हुन्। सरकारले जसरी काम गर्छ त्यसै गरी गर्ने अधिकार सम्पन्न गरेको छ। अनि सङ्घको पनि अधिकारका कुराहरू त्यस्तै छन्। यो परिवर्तनहरू पनि हो। त्यस पछाडिका परिवर्तनहरू, त्यो पछाडि बनेका सरकारहरू, अनि त्यो पछाडि निर्वाचित सरकारले गरेका कामहरू, संविधान 2072 को जुन संविधान जारी भयो, अनि त्यो संविधानले धेरै नागरिकलाई स्वतन्त्र रूपमा बोल्न पाउने अधिकार प्रदान गरेको छ। अनि मौलिक हकका अधिकारहरू, शिक्षा सम्बन्धी हकका कुराहरू, होइन। अनि नजरबन्द विरुद्धका हकहरू, अनि त्यस पछाडि बाल अधिकार, अनि महिला अधिकारको सुरक्षाको ग्यारेन्टी, अनि सर्वसाधारणको शिक्षामा पहुँच, होइन। विभिन्न अधिकार सम्बद्ध व्यक्तिहरूलाई चाहिँ तत्त निकायमा आफ्नो वाक स्वतन्त्रका पहुँचहरू, अनि तपाईँलाई नागरिकताका अधिकारका कुराहरू लगायतका यावत अधिकारहरू चाहिँ सुनिश्चित गरेको छ 2072 को संविधानले। यिनै कुराहरू मैले देखेको छु। त भन्न त धेरै चिजहरू छन्। अब ती चिजहरू अब कति सम्भव हुन्छ, कति हुँदैन भन्ने कुरा। भनेपछि धेरै सकारात्मक परिवर्तनहरू हजुरले पाउनुभयो। राजनीति परिवर्तनदेखि नागरिकताको कार्यान्वयन, अरू वाक स्वतन्त्रता, प्रेस फ्रिडम, होइन, धेरै। अनि अर्को विषयतर्फ मोडिम, विक्रम सम्वत 2076 सालमा कोभिड-19 चाहिँ विश्वभर फैलिएको थियो। यस समयमा स्वास्थ्य पत्रकारको रूपमा के कस्ता अनुभव बटुल्नुभयो? कोभिड सुरु हुँदै गर्दाखेरि चाहिँ तपाईँको सुरुमा काठमाडौँमा एकजना लेडिजलाई देखा पऱ्यो। त्यस पछाडि देशभर एउटा आतङ्क सिर्जना भयो। अनि हामी पनि मनमा थोरै भयो, अनि धेरै जिम्मेवारी जस्तो बोकेर हामी मैदानमै थियौँ। पहिलो कुरो त मैले के ठाने भने, दायित्व सबभन्दा ठुलो कुरो दायित्व हो। पहिलो कुरो परिवार हो, दोस्रो कुरो दायित्व, तेस्रो कुरो भनेको जिम्मेवारी हो। अनि मैले परिवारलाई सुरक्षित राख्ने विधि अपनाएँ। अनि मेरो 2टा बच्चाहरू, आमाहरू एक ठाउँ बस्ने, अनि श्रीमती पनि हस्पिटलमा हेल्थ सेक्टरमा काम गर्ने भएकोले उनी र म एउटामा बस्थ्यौँ, एउटा रुममा। अनि बालबच्चा र आमासँग टच नहुने, हामी चाहिँ मैदानमा दिनभरि काम गर्ने, कोरोना होस् कि जेसुकै होस्। अनि मलाई फर्स्टचोटि कोरोना भयो। अनि कोरोना भएपछि मैले हप्ता दिनसम्म होल्डिङ सेन्टरमा बसेँ। अनि होल्डिङ सेन्टरमा बसेपछि अनि औषधिहरू चाहिँ खाइनँ, मैले नियमित थेरापीहरू गरेँ। अनि त्यस पछाडि रिपोर्टिङ गर्न हप्ता दिन बसेपछि अनि त्यो स्वाब परीक्षण गरेपछि रिपोर्टिङमा फेरि निस्किहाल्ने। यहाँ कोशी प्रदेश सरकारले चाहिँ होल्डिङ सेन्टरहरू स्थापना गरेको थियो। 100 बेडको आइसियु सेन्टर र 200 बेडको होल्डिङ सेन्टरहरू थियो। बोर्डरमा पनि 200 बेड जतिको होल्डिङ सेन्टरहरू थिए। अनि प्रत्येक वडाहरूमा होल्डिङ सेन्टरहरू थिए। हरेक होल्डिङ सेन्टरहरूमा जाने, अनि ती होल्डिङ सेन्टरहरूको अवस्थाको विषयमा अनुगमन पनि हामीले गऱ्यौँ। अनि त्यहाँ भएका कोभिड सङ्क्रमण बिमारीहरूलाई चाहिँ समयमा ट्रिटमेन्ट पाएका छन् कि छैनन्, तिनीहरूले चाहिँ उपचार पाए कि पाएनन्, तिनीहरूको अवस्था कस्तो छ, ती चिजहरू पनि हामीले नजिकबाट निहाल्यौँ। एकदम निर्धक्कपूर्वक, नडराइकन, होइन। हामीले सेफ्टी चिजहरू प्रयोग गरेर नडराइकन हामीले चाहिँ ती चिजहरू हेर्ने, निहाल्ने र अवलोकन गर्ने, अनि त्यो विषयमा रिपोर्टिङ गर्ने कामहरू पनि हामीले गऱ्यौँ। अनि त्यो पछाडि सबभन्दा रिक्सी चाहिँ तपाईँको कोभिडको अन्तिम चरणमा पुगेका मानिसहरू राखेको स्थान थियो। यहाँ कोशी प्रदेश सरकारले साल ट्रेनिङदेखि अलिकति मासतिर राखेको एउटा होल्डिङ सेन्टर। त्यहाँको स्थिति चाहिँ अलिकति भयानक नै थियो। त्यहाँ फोहोर मैला, अब किनभने
त्यहाँभित्र जाने भनेको चाहिँ तपाईँलाई कि त त्यहाँ ट्रिटमेन्ट गर्ने डाक्टर अनि सफाई कर्मचारीहरू पनि नजाने गरेको हामीले भेट्यौँ त्यो बेला। त्यहाँ बिमारी राखेपछि फोहोरहरू धेरै भएपछि हामी हेल्थ बिटमा काम गर्ने पत्रकारहरूले नै हामीले त्यहाँको सरसफाइका कामहरू पनि गरेका छौँ। किनभने त्यहाँ मान्छे गएपछि अनि फोहोर देखेन म, किनभने मलाई एक दिन दोस्रोचोटि कोभिड हुँदाखेरि मलाई एकदम अप्ठ्यारो महसुस भयो अनि एकचोटि बस्नु पऱ्यो भनेर त्यहाँ गएँ। अनि अक्सिजन लेभल चेक गर्दाखेरि कम थियो मेरो अक्सिजन लेभल होइन। अक्सिजन लेभल तपाईँलाई 60/90 थियो। अनि त्यो भएपछि डाक्टरले तपाईँ भेन्टिलेटरमा बस्नुपर्छ भन्दै थिए। अनि मैले भने मलाई के लाग्थ्यो भने आत्मबल डर भएपछि यस्तो सानोतिनो कुराहरूले खासै समस्या नहोला, मलाई केही पनि हुँदैन भन्ने लाग्थ्यो। अनि मैले साथीहरूलाई फोन गरेर यस्तो समस्या छ, यहाँ फोहोर मैलाहरू छ, यो पनि सफा गरौँ भनेपछि त्यहाँभित्र बसेर सरसफाइ गरेर अनि त्यहाँका चाहिँ रोगीहरूको कुराहरू सुन्नेहरू पनि काम गऱ्यौँ हामीले। अनि त्यो पछाडि त्यहाँ 1-2 दिन बसेपछि फेरि म निस्केँ। अनि निस्किसकेपछि अनि आराम भयो मलाई, फेरि म काम गर्न थालेँ स्वाब परीक्षण गरेर। अनि तेस्रोचोटि चाहिँ मलाई निकै गाह्रो पर्यो। त्यही पनि त्यो हुनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ रिपोर्टिङहरू जस्तो किटहरू, स्वाब परीक्षण गर्ने किटहरू अनि ग्लोभ्सहरू, मास्कहरू अनि तपाईँलाई जस्तो त्यो लगाउने एप्रोनहरू को अवस्थाको विषयमा अनि मेडिसिनहरू पुगेको छ कि छैन, अनि डाक्टरले राम्रोसँग हेरेको छ कि छैन भन्ने विषयमा, अनि ती डाक्टरहरूको भूमिका राम्रो छ भने कसरी काम गरिरहेको छन् उनीहरूको प्रशंसाको विषय होइन। यी कुराहरू यावत कुराहरूलाई हामीले नजिकबाट हेऱ्यौँ र हामीले चाहिँ ती कुराहरूलाई उठाएका थियौँ। भनेपछि हजुरलाई नै कोभिड 2 चोटि हुँदाहुँदै हजुरले समाजमा चाहिँ निरन्तर सेवा प्रदान गरिरहनु भयो। 3 चोटि, तेस्रोचोटि पनि भयो। तेस्रोचोटि भएपछि चाहिँ एउटा समस्या आयो। जस्तो तेस्रोचोटि भइसकेपछि अनि म निस्किएँ काम गर्नलाई। म तलतिर हिँडेको अनि गएँ चुमासतिर। अनि एक ठाउँ पुगेर म कहिले पनि चिया पनि नखाने, कहिले चुरोट पनि नखाने मान्छे हो। अनि एउटा चोकमा पुगेपछि 2 जना पुलिसहरू देखेँ त्यहाँ मैले। अनि मोटरसाइकल रोकेँ, कहाँ हिँडेको आफैलाई थाहा भएन, ला बिर्सिएँ। अनि ट्याक्क त्यहाँ बसेर एकछिन सम्झेँ। अनि मैले डाक्टरलाई फोन गरेँ, त्यो मेन्टलको डाक्टरलाई, डाक्टर रोशन पोखरेल हुनुहुन्थ्यो, मेरो पारिवारिक मान्छे उहाँ। अनि मैले सोधेँ, अनि यस्तो समस्या छ काका, के गर्ने? अनि उहाँले भन्नुभयो, अनि उहाँ पनि मेडिटेसन गर्नुहुँदो रहेछ, अनि मेडिटेसन गर्नुपर्छ भन्नुभयो। अनि घरमा गएँ, यस्तो छ, अनि म पनि मेडिटेसन गर्छु, यो मेडिटेसनले रिकभर हुन्छ, 2-3 महिनामा रिकभर हुन्छ, औषधि नखानु भन्नुभयो उहाँले। अनि त्यसै गरेर नै मैले मेडिटेसनहरू गर्न थालेँ। त्यो मेडिटेसन गरेर मेरो चाहिँ त्यो चिजहरू रिकभर भयो कि यो लगभग केही न केही साइड इफेक्ट गर्दो रहेछ कोरोनाले पनि, त्यो एउटा बाटो भयो। अनि मेडिटेसन गर्न थालेपछि अनि म चाहिँ आफै हेल्थ पढेको मान्छे, अनि मेडिटेसन अनि प्राकृतिक चिकित्सासँग चुर्लुम्म डुबेँ म। त्यो भएपछि त्यो सम्बन्धी धेरै ट्रेनिङहरू लिएको छु मैले। तपाईँको भारतको हरिद्वारमा गएर पनि लगभग तपाईँलाई 180वटा योग साधनाका आइटमहरू सिकेको छु र त्यसको फाइदा अनि त्यसले हासिल गर्ने उपलब्धिहरू अनि नेचुरल औषधिहरूको विषयमा, प्राकृतिक चिकित्साको विषयमा पनि अध्ययन गर्ने मौका पाएको छु। हजुर, अब चाहिँ कुरा गरौँ वर्तमान अवस्थाको। हालै भएको जेनजी आन्दोलन हजुरलाई अवगत नै छ होइन। अनि यस क्रममा चाहिँ मृतकहरूको जानकारी र घाइतेहरूको विवरण सार्वजनिक गर्दा के कस्ता नैतिक सावधानीहरू अपनाउनु पर्यो त? यसो छ, अब यो हामीले चाहिँ खास गरेर पहिलो कुरो त अब सुरक्षा निकायले नै हात उठाएको विषयवस्तु थियो यो आन्दोलनमा। हामी कसैलाई सुरक्षा दिन सक्दैनौँ, कसैको सम्पत्ति सुरक्षा गर्न सक्दैनौँ र कसैको जीवधनको सुरक्षा गर्न सक्दैनौँ भनेर हात उठाइसकेपछि हामी सञ्चार कर्ममा खटिनेहरू पनि सङ्कटमा नै पऱ्यौँ। हामीले मैदानमा जाँदा पनि जोगिएर, हामी आउट ड्रेसमा जोगिएर अनि हामी लुकेर सावधानीपूर्वक दृश्यहरू लिने र त्यहाँ रिपोर्टिङ गर्ने कामहरू भएको छ। अनि मैदानमा चाहिँ पुलिसको लाठी खाएका अनि मैदानमा लडेका भाइ बहिनीहरूलाई पनि हामीले नजिकबाट निहाल्ने मौका चाहिँ पायौँ। अब त्यो हुँदाखेरि अब कसरी गर्ने भन्दाखेरि अब हामीले चाहिँ सुरुमा पिक्चर लिने नै काम भयो, भिडियो खिच्ने काम भयो, त्यो दृश्यको त्यो मोमेन्टको भिडियो खिच्ने नै काम भयो। त्यस पछाडिका कामहरू हामीले राहतका कामहरू, उद्धारका कामहरू पनि गरेका छौँ। तर अब उद्धार गर्ने कुरामा, राहत दिने कुरामा त हामी राहत दिने निकाय त होइन, त्यही पनि हामीले उद्धार गर्ने कामहरू चाहिँ अनसिनमा गऱ्यौँ। जस्तो सञ्चारकर्मी भनेर हामीले गरेनौँ। त्यो गरेर अनि क्यामेरा अगाडि देखेर गरेको भए त अब कुटाइ खाइने पनि डर हुन्थ्यो। किनभने हाम्रो चाहिँ 62-63 को
जनआन्दोलनमा पनि सामान्यतया अग्रजहरूसँग म पछि हिँड्थेँ। त्यो बेला पनि एउटा चपेटामा परेको छु म। त्यो टङ्की सुनवारीमा आन्दोलनकारीले घेरेर चाहिँ हामीलाई झन्डै मारेनन्। त्यो बेला मेरो शरीरमा एप्रोन थिएन प्रेस लेखेको, अनि मेरो मोटरसाइकलमा पनि प्रेस लेखेको थिएन। त्यही भएर म जोगिएँ, त्यो घेराबन्दीबाट निस्किन सकेँ। प्रेस लेखेका र एप्रोन लगाएका हरेक साथीहरूले चाहिँ त्यो बेला कुटाइ खानुभएको छ। त्यस कारणले यस्ता चिजहरू आउँछन्। अब अर्को जेनजी आन्दोलन भनेको अब सरकारले चाहिँ राम्रो काम गरेन, भ्रष्टाचार गर्यो भन्ने मुद्दालाई चाहिँ उठाएर उहाँहरूले आन्दोलन गर्नुभएको हो। अब भ्रष्टाचार त गर्नै हुँदैन, सुशासन नै देशको लागि उपयुक्त विधि हो। सुशासन भयो भने देश समृद्ध हुन्छ र त्यो कायम राख्नुपर्छ भन्ने नै हो। तर अघिल्ला सरकारहरूले पनि सबै बर्बाद गरेको, सबै बिगारेको भन्ने चाहिँ होइन। मैले जानकारी पाएअनुसार तपाईँको लोकतन्त्र पछाडिका सरकारहरूले धेरै कामहरू गरेका छन्। जस्तो स्वास्थ्य क्षेत्रमा तपाईँको प्रसुति, निःशुल्क प्रसुति सेवा उपलब्ध गराउने, प्रसुतिलाई प्रसुति भत्ता दिने, अनि तपाईँलाई लेटर ग्रेडिङ प्रणालीको विकास गर्ने, शिक्षामा जस्तो एसएलसी हटाएर माध्यमिक शिक्षा परीक्षा कायम गर्ने, 1 देखि 10 सम्मको शिक्षालाई सङ्घमा नभएर प्रदेशमा दिने होइन। तपाईँको 1 देखि 8 सम्मको शिक्षा चाहिँ गाउँपालिका तहलाई, नगरपालिका तहलाई दिने, अनि त्यस पछाडि 12 क्लासलाई चाहिँ माध्यमिक शिक्षा परीक्षा अर्थात् स्कुल लिभिङ सर्टिफिकेट बनाउने, यी कुराहरू पनि परिवर्तन हुन्। अर्को कुरा के छ भने उच्च शिक्षामा पनि तपाईँले 3 वर्षे ब्याचलर थियो, अहिले 4 वर्षे बनाइएको छ। अनि त्यो बेला वर्षीय थियो, अहिले सेमेस्टरमा गरिएको छ। त्यो पनि एउटा विकासक्रम हो। जस्तो मास्टर डिग्रीकै कुरा गर्नुहुन्छ भने म्याक्सिमम तपाईँलाई 3 वर्षे थियो, अहिले कुनै झारेर 2 वर्षे बनाइएको छ, अनि कुनै 4 वर्षे नै छ, कुनै सेमेस्टर वाइज पनि छ। त्यो पनि एउटा विकासक्रम हो। त्यो पाटो एउटा पाटो। अर्को पाटो किडनीका रोगीहरूलाई पनि निःशुल्क उपचारको व्यवस्था गरिएको छ। अरे अनुदानको व्यवस्था गरिएको छ। किडनीका पेसेन्टहरूलाई निःशुल्क डायलासिसको व्यवस्था हुन्छ। नेपाल सरकारकोले चाहिँ वडाको सिफारिसमा चाहिँ निःशुल्क डायलासिस गरिदिन्छ। अनि उल्टै त्यो उसलाई चाहिँ महिनाको 5,000, किडनी क्यान्सर लगायतका दीर्घ रोग भएका बिना उल्टै महिनाको 5,000 पैसा दिन्छ। अर्को कुरा के छ भने तपाईँलाई जस्तो बिमाको कुरा छ होइन। हरेक नागरिकले स्वास्थ्य बिमाबाट चाहिँ 1 वर्षमा 1 लाख रुपियाँको सहुलियत पाएका छन्। त्यो पनि एउटा परिवर्तन हो। अर्को कुरा दीर्घ रोग भएका मानिसहरूलाई 2 लाख रुपियाँसम्मको उपचार सेवा निःशुल्क सरकारले प्रोभाइड गर्छ त्यो बिमा माध्यमबाट। यो एउटा उपलब्धि हो होइन। यो चाहिँ मलाई धेरै ठुलो उपलब्धि जस्तो लाग्छ। परिवर्तन नभएका होइनन्। हरेक कुना कन्दरमा बाटाहरू बनेका छन्, कालो पत्रेहरू बनेका छन्। म खोटाङ गएको थिएँ 2-4 महिना अगाडि। त्यहाँ सबै खोटाङका हरेक मुख्य बाटोहरू कालो पत्री छन्, किनभने आजभन्दा 10 वर्ष अगाडि त्यहाँ हिँड्न सक्ने स्थिति थिएन। म मोरङको एउटा सुनवर्सी नगरपालिका भन्ने ठाउँमा गएको, त्यसको भित्री गल्ली बाटाहरू पनि काला पत्री छन् भनेपछि विकास नभएको त होइन, विकास भएको छ। तर विकास सँगसँगै भ्रष्टाचार पनि भएको छ। त्यही भएर चाहिँ जेनजी आन्दोलन भएको भन्ने सुनिन्छ। त्यो सुशासन त पक्कै हुनुपर्छ, तर अब जति विकास हुनुपर्ने हो त्यति भएन भन्ने गुनासो स्वाभाविक पनि हो। गुनासो गर्नु पनि पर्छ, खबरदारी आवश्यक पनि छ होइन। अनि सुशासन चाहिँ सधैँ कायम राख्नुपर्छ। सुशासनको लागि जनताले सधैँ सरकारलाई खबरदारी गर्नुपर्छ, त्यति नै। हजुर, अनि हजुर चाहिँ एउटा पत्रकार मात्र नभएर योग तथा जनसङ्ख्या, स्वास्थ्य, शिक्षा विषयको शिक्षक पनि हुनुहुन्छ। त्यसको साथै रेडियो नेपालको कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ। अब म यसकै आधारमा हजुरलाई केही प्रश्नहरू सोध्छु। लामो समयसम्म स्वास्थ्यविदमै काम गर्नुभयो, अनि अचानक यो योग शिक्षा मार्फत कसरी र कुन सन्दर्भमा जोडिनु भयो? यसो छ, मैले अघि पनि सुरुमै भने यो कोरोना मलाई लाग्यो। तेस्रो चरणको कोरोनामा मैले मानसिक रोग विशेषज्ञ डाक्टर रोशन पोखरेलसँग कुराकानी गरेको थिएँ। अनि उहाँ पनि मेडिटेसन गर्नुहुँदो रहेछ, उहाँकै माध्यमबाट म मेडिटेसनमा लागेँ। त्यो लाग्दै मैले सुरुमा 12वटा आइटम सिकेका थिएँ। त्यस पछाडि 25वटा आइटम, अनि गर्दा 85वटा आइटम सिकेँ। अनि त्यो पछाडि त्योसँग नेचुरल फाइदाहरू, त्यसका प्राकृतिक उपचारका पद्धतिहरूको विषयमा पनि मैले ज्ञान लिएँ। साथीहरू बढे होइन, जस्तो आयुर्वेद औषधालयका साथीहरू डाक्टरहरू पनि हुनुहुन्छ हामीसँग। अनि त्यो मात्र होइन, उहाँहरूले हरिद्वारमा पनि प्रशिक्षण दिनुहुन्छ। हरिद्वारमा गएर मैले तपाईँलाई 180 किसिमका योगका आइटमहरू सिकेँ, र ती योगहरूले चाहिँ गर्दा के फाइदा हुन्छ, अनि शरीरले कस्तो लाभ लिन्छ त्यो एउटा सिकेँ। अनि मान्छेले स्वस्थ खानपान गर्दाखेरि के फाइदा हुन्छ, कस्तो चिज खाँदाखेरि मान्छेको शरीर निरोगी हुन्छ होइन। अनि असल खानपानले मानिसको जीवनमा ल्याउने परिवर्तनहरू के हुन्,
अनि असल खानपान युक्त समाज निर्माण गर्न के गर्नुपर्छ, अनि निरोगमुक्त समाज निर्माणका लागि के कस्ता चिजहरू खानुपर्छ, निरोगी बन्नका लागि के कस्ता चिजहरू खानुपर्छ र के कस्ता चिजहरू खायो भने सबै मानिसहरू निरोगी हुन्छन् र रोगमुक्त समाज निर्माण हुन्छ भन्ने विषय मैले राम्रै नलेज लिएको छु। भनेपछि हजुरको यो योगतर्फ जोडिनु चाहिँ मुख्यतया कोभिड नै? हजुर, कोभिड नै हो। हजुर, अनि 2075 सालदेखि हालसम्म निरन्तर रेडियो नेपालमा कार्यक्रम सञ्चालकको रूपमा काम गर्दै आउनुभएको छ। अनि हजुरले के कस्ता कार्यक्रम र कतिवटा कार्यक्रमहरू चलाउँदै हुनुहुन्छ त? अहिले म विभिन्न विधाका कार्यक्रमहरू चलाउँछु। यो तपाईँको जस्तो लोकगीतको कार्यक्रम चलाउँछु, एउटा लोक सुशेली भन्ने कार्यक्रम छ। अर्को चाहिँ तपाईँसँग महानगर भन्ने विराटनगर महानगरपालिकासँगको एग्रिमेन्टवाला कार्यक्रम हो। अर्को छ तपाईँलाई सञ्चारग्राम साहित्य भन्ने छ, साहित्यसँग जोडिएको कार्यक्रम हो। साहित्यकारहरूसँग अन्तरङ्ग हुन्छ, साहित्यिक सिर्जनाहरू वाचन गर्ने कार्यक्रम हो। अर्को छ तपाईँलाई समाचार छ, शनिबार समाचारको कार्यक्रम छ। समाचार मेरो 2टा समाचार पर्छ शनिबार। अनि अर्को कार्यक्रम छ तपाईँलाई प्रश्नवाला भन्ने क्विज कार्यक्रमहरू छ। अनि त्यसपछि अर्को कार्यक्रम छ एउटा नमस्ते महानगर भन्ने फोन इन कार्यक्रम हो। म सबै खालका र सबै प्रकृतिका कार्यक्रम चलाउँछु। पत्रकारिता, योग शिक्षण र कार्यक्रम सञ्चालक गरी 3वटा पेसामा हजुरले आफ्नो दैनिकीलाई कसरी सन्तुलन गर्नुभएको छ? यसो छ, बिहान म 4 बजे उठ्छु। हजुर। 4 बजे मलाई ट्याक्कै निन्द्राले छुट्छ। कहिलेकाहीँ 4:10मा छुट्छ, कहिलेकाहीँ 4:05, 4:10, कहिलेकाहीँ 3:45सम्म छुटिरहन्छ। यो सबै योगाको प्रभाव हो त? त्योभन्दा पनि यसो हो, म सानैदेखि 7 क्लासमा पढ्दादेखि मलाई याद छ, म 3 बजे उठेर पढ्ने मान्छे। अनि 3 बजेर उठेर पढ्ने, अनि 6 बजेसम्म पढ्ने, अनि त्यस पछाडि गाई गोरु सार्ने, गोबर सोर्ने, अनि काम भएको बेलामा 3 बजे उठ्ने, अनि 6 बजेसम्म पढ्ने, कहिलेकाहीँ 5:30सम्म पढ्ने, अनि गोरु लिएर जाने, अनि हलो जोत्ने, खेतीपाती गर्ने मान्छे। अनि त्यो आदत छ मलाई। अनि त्यो आदत यता तपाईँलाई एसएलसी दिँदा अलिक बढो झन्। म राति चाहिँ बेलैमा सुत्ने, 8-9 बजेतिर सुत्ने, बिहान चाहिँ तपाईँलाई 2-2:30 बजे उठेर अनि तपाईँलाई 7-8 बजे 9 बजेसम्म पढ्ने, त्यो प्याटर्न पनि थियो मेरो। अनि यता तपाईँलाई 11-12 हुँदै आएपछि अनि म 3 बजे त उठ्दिनँ थिएँ, यता 4 बजे उठ्ने, अनि 5 बजेसम्म, कहिलेकाहीँ 5:30सम्म पढ्ने, 6 बजेसम्म पढ्ने, अनि त्यस पछाडि नुहाइधुवाइ गर्ने, फ्रेस हुने, अनि क्याम्पस जाने, त्यो सिस्टम थियो मेरो बिहानको क्याम्पस हुँदाखेरि। अनि त्यो भइसकेपछि क्याम्पसबाट आउने, अनि पढ्ने, आफ्नो दैनिकीहरू अरू क्रियाकलापहरू हुन्थ्यो। तर अब अहिले 4 बजे उठ्छु, त्यस पछाडि म सबभन्दा पहिला बाथरुम जान्छु, अनि त्यस पछाडि पानी पिउँछु, अनि मनतातो पानी गरेर पिउँछु। हरेक मान्छेले मनतातो पानी पिउन अनिवार्य छ, जसको पेट क्लियर हुन्छ, ग्यास हुँदैन, अनि त्यसमा चाहिँ कागती मिसायो भने अझै राम्रो हुन्छ, त्यसले शरीरलाई चाहिँ फाइदा गर्छ। त्यो जस्तो पेटवाला मान्छेहरू छन् नि, त्यसको बोसो काट्ने काम गर्छ, त्यसले शरीरलाई राम्रो गर्छ। 2 गिलास पानी पिउनु कम्तीमा उठेपछि। त्यो गरेपछि अनि म लगाउँछु लुगाहरू, दौडिने लुगा लगाउँछु। अनि त्यस पछाडि हाम्रो एउटा टोली छ, हाम्रो एकजना 78 वर्षको गुरु हुनुहुन्छ। उहाँ चाहिँ नेपालको जस्तो त्रिभुवन युनिभर्सिटीबाट चाहिँ उहाँले विद्यावारिधि गर्नुभएको छ। अनि उहाँले चाहिँ विज्ञान विषयमा विद्यावारिधि गर्नुभएको हो। हजुरको चाहिँ सानैदेखिको मिहिनेत तथा लगनले चाहिँ हजुरले अहिले निरन्तर विभिन्न क्षेत्रमा योगदान दिइरहनु भएको छ भनेपछि? हजुर, त्यही कुरा जोड्दैछु। अनि त्यो उहाँले चाहिँ के गर्नुहुन्छ भने, उहाँले भारतका विभिन्न युनिभर्सिटीबाट चाहिँ रिटायर पनि भइसक्नु भएको छ। उहाँले चाहिँ हामीलाई दौडाउनुहुन्छ। हामी लगभग 1 घन्टामा चाहिँ 15-16 किलोमिटर कुद्छौँ डेली। यो 76 सालदेखिको मेरो निरन्तर हो। अनि त्यस पछाडि हामी यो फिजिकल गर्छौँ 1 घन्टा जति, अनि त्यस पछाडि बसेर प्राणायामहरू गर्छौँ। अनि त्यस पछाडि निस्किन्छु, अनि म नुहाइधुवाइ गर्ने, पूजा गर्ने। त्यस पछाडि 7:15 मेरो क्लासहरू हुन्छ, 9:45सम्म। अनि 9:45तिर कहिले 50तिर हिँड्छु, अनि घरमा आउँछु। त्यता आएपछि अनि यता अफिस आउँछु, अनि मेरो दिनभरि त्यही हुन्छ। हजुरले आफ्नो दैनिकीलाई राम्रोसँग सन्तुलन गर्दै आउनु भएको छ। हजुर, यो समय व्यवस्थापन हो। हजुर, समय व्यवस्थापनको कुरा भयो। हजुर। अब चाहिँ हामी अन्तर्वार्ताको अन्तिम चरणमा छौँ। हजुरको पत्रकारिता क्षेत्रमा निरन्तर योगदान रहेको पनि 17 वर्ष भइसकेको छ। यस 17 वर्षमा नेपाल सरकारले स्वास्थ्य क्षेत्रमा गरेका मुख्य सुधार र पहलहरू के हुन् त? मैले अघि पनि भने, यो पत्रकारितामा म आउने थिएन सायद, होइन? हजुर। मेरो बुवाले मलाई, म 52 को छोरो, मेरो बुवाले मलाई त्रिभुवन संस्कृत स्कुलमा भर्ना गर्नुभएको थियो। त्यो बेला त्यो दरबार हाई स्कुल छेउमा थियो काठमाडौँमा। बुवाले त्यहाँ, मेरो काकाको घर छ,
त्यहाँ चाहिँ ती राखेर मलाई संस्कृत पढाएर त्यो पुराण भन्ने अनि यस्तो टाइपको मान्छे बनाउन खोज्नु भएको थियो। तर म त्यहाँ बस्न मानेन, एडमिसन गरिदिनु भयो। म 2 महिना बसेर अनि भागेको मान्छे। भागेर फेरि घरै आएँ। अनि म स्कुल पढेँ, एसएलसी पास गरेपछि अनि त्यस पछाडि फेरि बुवाले त्यहीँ लानु जोड गर्नुभयो, फेरि लगेर एडमिसन गरिदिनु भयो। अनि म फेरि भागेर म मामा घर आएँ। मेरो मामा घर यहाँ टङ्की सुनबारी हो। अनि मामा घर आएर अनि म यता बसेर पढेको होइन। तर अनि तपाईँको यो चाहिँ यो लगाव भनेको यो जता मान्छेलाई जानु छ, जता जुरेको छ, जता जानुपर्ने हुन्छ, भगवान्ले त्यो भाग्यले पनि त्यतै डोर्याउँदै लाँदो रहेछ क्या हो। त्यसैले म यता आएँ। अनि परिवर्तन त मैले अघि नै भनिसकेँ त, तपाईँको किडनीको डायलिसिस निःशुल्क छ। तपाईँलाई दीर्घकालीन रोगीहरूको चाहिँ 2 लाखसम्मको बिमा सरकारले निःशुल्क व्यवस्था गरेको छ। तपाईँलाई अनि महिनावारी त्यो दीर्घकालीन रोगीहरूलाई 5,000 रुपियाँ भत्ताको व्यवस्था गरेको छ। अनि तपाईँलाई यो प्रदेश सरकारले पनि 1 लाख रुपियाँ दिन्छ तपाईँको त्यो किडनीको पेसेन्टलाई, क्यान्सरको पेसेन्टलाई। अनि तपाईँलाई क्यान्सरका किडनीका रोगीहरूलाई जुन सरकारले प्रोभाइड गराउने औषधिहरू पनि केही औषधिहरू निःशुल्क दिन्छ। अनि पालिकाको सिफारिसमा डायलासिस निःशुल्क हुन्छ। अनि प्रसुति निःशुल्क गरिरहेछ सरकारले। अनि प्रसुति भत्ता उल्टै दिन्छ होइन। अनि तपाईँलाई प्रदेश सरकारले चाहिँ यहाँ कोसीमा चाहिँ 10 वर्षको बच्चाहरूलाई पनि निःशुल्क 1 वर्षदेखि 10 वर्षसम्म निःशुल्क उपचारको सेवा उपलब्ध पनि गराइरहेको छ। यो पनि सरकारले गरेको परिवर्तन हो। अनि लेटर ग्रेडिङको कुरा छ। 2072 सालदेखि लेटर ग्रेडिङ अनि तपाईँलाई माध्यमिक शिक्षा परीक्षा सञ्चालन, एसएलसी खारेज, +2 लाई एसएलसी बनाउने, अनि ब्याचलरमा पनि सेमेस्टर वाइज सिस्टमहरू नयाँ विषय ल्याउने होइन। व्यावसायिक तथा यो चाहिँ तपाईँलाई प्राविधिक शिक्षाहरू थप्ने यस्ता कुराहरू छन्। यी सबै चिजहरू सरकारका उपलब्धि हुन्। हजुर, अनि हजुर चाहिँ एउटा अनुभवी पत्रकारको रूपमा परिचित हुनुहुन्छ। हजुरको विचारमा स्वास्थ्य नीति निर्माण र कार्यान्वयनमा नागरिकको सहभागिता बढाउनेतर्फ सरकारबाट नागरिकले के कस्ता आशा राख्न सकिन्छ? आशा त अब नागरिकले सरकारसँग राख्ने भन्दा पनि नागरिकले आफ्नो आशा आफैसँग राख्नुपर्छ। किनभने पहिलो कुरा त नागरिकले के ध्यान दिनुपर्छ भने के चिज खाँदाखेरि रोग लाग्दैन होइन। के चिज खाँदाखेरि रोग लाग्दैन, कस्ता खानेकुरा खायो भने निरोगी हुन्छ। पहिला आफू निरोगी हुने हो। कसरी मान्छे यो सबै रोगीहरू जति भएको छ नि यो खानपिनको डिफेक्टको कारणले गर्दाखेरि हो। सही खानपिन, असल खानपान गर्ने हो भने मान्छे रोगी बन्दैन। नियमित काम गर्नु पर्यो, नियमित फिजिकल गर्नु पर्यो। त्यो भयो भने रोगी बन्दैन। मान्छे रोगी नभएपछि सरकारलाई, स्वास्थ्य संस्थालाई गुहार्नु पर्दैन। त्यो एउटा पाटो हो। तर नागरिकको हैसियतले सरकारसँग अपेक्षा धेरै हुन्छ। स्वास्थ्यसँग रिलेटेड स्वास्थ्य मन्त्रालयको अपेक्षा हो भने निःशुल्क स्वास्थ्य हुनु पर्यो। मान्छेले भ्रष्टाचार भयो भन्छ नि देशमा, कसरी भइरहेछ भन्दाखेरि एउटा कर्मचारी बिहान तपाईँलाई 7 बजेदेखि बेलुका 8 बजीसम्म काम गर्छ। अनि उसले परिवार पाल्न सक्ने पैसा कमाउन सक्दैन होइन। एउटा सरकारी कर्मचारी भने उनले भ्रष्टाचार नगरे के गर्छ त के हो भने स्वास्थ्य र शिक्षा निःशुल्क गर्यो भने, किनभने मान्छेले के को लागि गर्छ भन्दाखेरि बच्चा पढाउनलाई पैसा लाग्छ। अहिले यति धेरै महँगो छ स्कुल। अनि स्वास्थ्य उपचार, बिमारी भएपछि उपचार गर्नलाई पैसा लाग्छ। स्वास्थ्य र शिक्षा निःशुल्क गरिदिने बित्तिकै यो देशको करप्सन आदि घट्छ। हजुर, तर हामी नागरिकको हैसियतले चाहिँ हामी सरकारबाट चाहिँ के कस्ता सेवा सुविधाको आशा राख्न सक्छौँ त? सरकारबाट भने त मैले स्वास्थ्य निःशुल्क, शिक्षा निःशुल्क होइन। अनि तपाईँलाई जुन खालको अहिले प्रदेश सरकारले लगाइरहेको करहरू छ नि, अव्यवहारिक करहरू चाहिँ खारिज गरिदियो भने जनताको टाउको पनि हल्का हुन्छ। अमेरिकामा लगभग अविवाहित मान्छेलाई 37% ट्याक्स रहेछ। मैले अमेरिकन धेरै अनलाइनहरू, पत्र पत्रिकाहरू, धेरै साइटहरू पनि हेर्छु। धेरै त्यहाँ पत्रकार साथीहरू पनि हुन्छ, परामर्श पनि हुन्छ। 37% ट्याक्स रहेछ। तर यो हाम्रो देशमा चाहिँ 210% पनि ट्याक्स छ। जस्तो पारिबाट मोटरसाइकल निर्यात गर्यो भने यहाँ नेपाल सरकारलाई 210% ट्याक्स तिर्नुपर्छ। भनेपछि हाम्रो देश कस्तो छ, यति धेरै ट्याक्स छ। अनि जनताले धन्न थेगिरहेका छन्। त्यस कारणले हाम्रो अपेक्षा के हो भने यो अत्याचार छ अहिले ट्याक्सको चाहिँ ट्याक्स मुक्त गरिदियो भने जनतालाई चाहिँ अलिकति राहत हुन्थ्यो। यसले चाहिँ स्वास्थ्य नीति निर्माण गर्न पनि, जनताले सेवा सुविधा पाउन पनि सकिन्छ भन्ने हजुरको होइन विचार हो। स्वास्थ्यको नीति निर्माण गर्न त अब यो के छ भने नि तपाईँलाई स्वास्थ्य विज्ञहरूले स्वास्थ्य क्षेत्रको नीति कस्तो बनाउँदा हुन्छ होइन। अनि जनतालाई चाहिँ कस्तो स्वास्थ्य नीति बनाउँदा र त्यसलाई कार्यान्वयन गर्दा फाइदा हुन्छ भन्ने विषयमा परामर्श गर्नुपर्यो, छलफल गर्नुपर्यो। र यावत विचारहरूलाई सङ्कलन गरेर अनि त्यो चाहिँ जनतामुखी
कार्यक्रमहरू ल्यायो भने चाहिँ त्यो राम्रो हुन्छ। मेरो अर्को प्रश्न रहेको छ, नेपाल प्रेस युनियन मोरङ शाखाको हजुर पूर्व सचिवको रूपमा पनि हुनुहुन्थ्यो र हाल पनि सचिवकै पदमा हुनुहुन्छ। अनि यस पदमा रहँदा सबैभन्दा चुनौतीपूर्ण अनुभव चाहिँ के रह्यो? अब यो चाहिँ एउटा प्राविधिक पाटो हो। यो हजुर। संस्था भएपछि एउटा चलाउने प्राविधिक पाटो हो। तर म काम त पत्रकारितै गर्छु। पत्रकार महासङ्घमा पनि म 2-3 चोटि कार्य समितिको पदाधिकारीमै बसेर काम गरिसकेको मान्छे हो। अब यो चाहिँ मैले ठ्याक्कै के रहेछ के छ क्वेसन मैले ठ्याक्कै चुनौतीपूर्ण अनुभव चुनौती त धेरै छ। यो सम्भावना पनि छ, चुनौती पनि छ होइन। रिस्क त यति धेरै रिस्क छ, यो चाहिँ अब भनेर साध्य पनि छैन। अब धेरैचोटि कुटाइ पनि खाइयो। अब धेरैचोटि प्रहरीले पनि एरेस्ट गरेको छ त्यो जनआन्दोलनको बेलामा होइन। अनि त्यो मिडिया काउन्सिल विधेयकको विरोध गर्दाखेरि पनि पक्राउ पनि परियो। अब यो एकचोटि तपाईँलाई प्रेस विरुद्ध आक्रमणका कुराहरू थिए, त्यो बिचमा पनि अब आक्रमणमा परियो। धेरैचोटि 3-4 चोटि आक्रमणमा परियो। अनि त्यो खालको समस्याहरू छ। यस्तो सचिव जस्तो पदमा रहँदा पनि आक्रमणमा पर्नुपर्ने रहेछ है, निष्पक्ष पत्रकारिता गर्दा पनि। यस्तो छ, अब यो सचिव भनेर निष्पक्ष पत्रकारिता यो एउटा सङ्गठनको सचिव हुने एउटा पाटो हो र पत्रकारिता गर्ने अर्को पाटो हो। हजुर। अनि आस्थाको आधारमा चाहिँ सङ्गठनमा बस्ने कुरा हुन्छ, अनि पत्रकारिता भनेको चाहिँ स्वतन्त्र हिसाबले गर्ने कुरा हुन्छ होइन। अब यो पदमा बस्दाखेरि भिडले हुलले अब यो मान्छे यस्तो हो, त्यो मान्छे यस्तो हो, अनि फलानु यस्तो चिलानु यस्तो भनेर चाहिँ चिन्दैन। त्यस कारणले भिडसँग जोगिने नै हो। तपाईँको पत्रकार महासङ्घको अध्यक्ष आए पनि अनि त्यो मन्त्री नै आए पनि हेर्नु भएन अस्ति जेएनजी आन्दोलनमा प्रधानमन्त्रीले त हेलिकप्टर चढेर भाग्नु पऱ्यो। यहाँ त अरूको के हो छ र? यहाँ त सुरक्षाको केही ग्यारेन्टी छैन। त्यस कारणले पहिले जिउ जोगाउने, बाँकी अनि अरू कुरा गर्ने। एकदमै चुनौतीपूर्ण नै अनुभव रहेछ हजुरको। हस् त सर, इन्टरभ्यूको लागि हजुरको टाइमको लागि धन्यवाद। धन्यवाद।